यसमा चाहिँ हामी अर्थवर्क फर रोडमा चाहिँ हामी भर्टिकल ड्रप भएको वाला क्वेसन गर्दै गइरहेको छौँ। यसमा चाहिँ हामीलाई के भनेको छ भन्दा चेनेज 20 मिटरदेखि 100 मिटरसम्मको चाहिँ अर्थवर्क क्वान्टिटी निकाल्नु भनेर भनेको छ। तर हामीलाई क्वेसनमा डाटा चाहिँ चेनेज 20 देखि 140 सम्म छ। त्यसैले यसमा चाहिँ कन्फ्युजन हुनु भएन। हाम्रो क्याल्कुलेसनमा युज हुने डाटा भनेको चाहिँ 20 देखि 100 सम्मको मात्रै भयो। अनि सबैको यो इन्टरभलहरू भनेको कति छ त हाम्रो 20 मिटरको छ। 20 र 40 मा चेनेज इन्टरभल हाम्रो कति छ त 20 मिटर। यसमा पनि 20 मिटर, सबै 20 मिटरमा छ। फर्मेसन लेभल चेनेज 20 को चाहिँ गिभन छ 78.7 भनेर। अनि बाँकी चेनेजको फर्मेसन लेभल निकाल्नको लागि चाहिँ क्वेसनले हामीलाई चाहिँ फर्मेसनको चाहिँ युनिफर्म राइजिङ ग्रेडियन्ट छ भनेर भनेको छ, जुन चाहिँ 1/100। यो भनेको 100 मिटरमा चाहिँ 1 मिटर राइज हुन्छ भनेर भन्न खोजेको। त्यसैगरी हामीलाई फर्मेसन विथ भनेको क्यापिटल बी को भ्यालु 12 मिटर दिएको छ। साइड स्लोप इन कटिङ भनेको 1:1, साइड स्लोप इन फिलिङ भनेको चाहिँ 2:1 भनेर दिएको छ। सो हामीले लास्ट पहिले गरे जस्तै क्वेसनहरू जस्तै हामीले सुरुमा त राइजिङ ग्रेडियन्ट युज गरेर हामीले चाहिँ 20 मिटरमा कति लेभल राइज हुन्छ भन्ने कुराको चाहिँ क्याल्कुलेसन गर्नु पर्यो। राइजिङ ग्रेडियन्ट हामीलाई क्वेसनले दिए अनुसार चाहिँ 1/100 भनेर दिएको रहेछ। अब यसमा हामीले के गर्नु पर्यो भन्दा हामीले 20 मिटरको लागि निकाल्नु पर्यो लेभल राइज, किनकि हरेकको इन्टरभल भनेको 20 मिटर छ। 20 र 40 को डिफरेन्स भनेको 20 मिटर छ नि त। त्यसैले हामीले के गर्नु पर्यो त युनिटरी मेथड लगाउनु पर्यो। 100 मिटरमा 1 मिटर राइज हुन्छ भन्यो भने 1 मिटरमा कति राइज हुन्छ 1/100 इन्टु, अब हामीले के गर्नु पर्यो त 20 मिटरको निकाल्न गइरहेको कारण इन्टु 20 भनेर गर्नु पर्यो। यति मिटर चाहिँ हाम्रो लेभल राइज हुँदो रहेछ भनेपछि अब यति थाहा भइसकेपछि हामीले फर्मेसन लेभल कम्प्युट गर्न सक्छौँ। चेनेज 20 को फर्मेसन लेभल हामीलाई क्वेसनमा गिभन थियो। क्वेसनले कति दिएको छ भन्दा 78.7 भनेर दिएको छ। त्यसैले हामी त्यो भ्यालु चाहिँ यहाँ युज गरौँ 78.7। अब यो युज गरिसकेपछि बाँकीको हाम्रो फर्मेसन लेभल कसरी आउँछ भन्दा अब यो क्वेसनमा अलिकति फरक के छ भन्दा हाम्रो यो जुन चेनेज 60 मा चाहिँ दुईटा आरएलहरू दिएको छ हैन। अब यस्तो चाहिँ किन कस्तो केसमा आउँछ भन्दा यसलाई हामीले डायग्राममा हेर्ने हो भने 60 मा दुईटा आरएल छ। डायग्राम चाहिँ हाम्रो यस्तो आउने भयो कि ठ्याक्क चेनेज 60 मा चाहिँ पुरै एकदम परपेन्डिकुलर छ हैन, राइज भएको छ ठ्याक्कै हैन। अनि यहाँ चाहिँ हाम्रो सडन भर्टिकल फल भयो यस्तोलाई हैन, भर्टिकल राइज भनेर भन्नु पर्यो। हामी चेनेज 60 देखि ठ्याक्क यहाँ माथि पुगेको छ। त्यसैले यस्तो केसमा चाहिँ के हुन्छ त एउटै चेनेजमा पनि दुईटा आरएलहरू आउन सक्छ। अनि अब 40 मिटरको लागि चाहिँ फर्मेसन लेभल निकाल्नको लागि इक्वल्स टु 78.7 प्लस हामीले 0.2 भनेर भर्खरै कम्प्युट गरेको हैन। 0.2 भनेर हामीले कम्प्युट गरेको थियौं 20 मिटरमा यति राइज हुन्छ भनेर। अब यहाँ निकाल्नको लागि चाहिँ 78.9 माथिको फर्मेसन लेभल प्लस 0.2 भनेर गर्नु पर्यो। एउटा अर्को कुरा के बुझ्नुपर्छ भन्दा फर्मेसन लेभल भनेको त हाम्रो यो युनिफर्म राइजिङ छ हैन, यो युनिफर्म राइजिङ वाला हो नि त 1/100 भनेको। त्यसैले हाम्रो फर्मेसन लेभल भनेको यस्तो छ कि हैन। त्यसै फर्मेसन लेभलमा त यस्तो सडन राइज सडन फल भन्ने कुरा भएन। अब त्यसै फर्मेसन लेभलको भ्यालु त एउटै हुन्छ एउटा चेनेजमा हैन। त्यसैले अब यहाँ फेरि फर्मेसन लेभल निकालिराख्नु परेन। फर्मेसन लेभल भनेको 79.1 भयो। अब यसलाई हामी छोड्दियौं अनि यहाँ आएर यसलाई यस्तै खाली छोड्दियौं हैन। अनि त्यसपछि हाम्रो 80 मा पुग्दा चाहिँ इक्वल्स टु 79.1 प्लस 0.2 भनेर गर्नु पर्यो 0.2। सजिलोको लागि यो दुईटैलाई मर्ज गर्दियौं एउटै भ्यालु हुने भएको कारणले। अनि त्यसपछि यसमा आउँदा चाहिँ के गर्नु पर्यो त 80 चेनेजको प्लस 0.2 भनेर गर्नु पर्यो। यति गरिसकेपछि हामीले डेप्थ निकाल्न सक्छौं। डेप्थ अफ कट, डेप्थ अफ फिल त्यो निकाल्नको लागि फर्मेसन लेभल माइनस ग्राउन्ड लेभल भनेर गर्नु पर्यो। अहिलेको केसमा हाम्रो 0.96 भनेर आयो। यता यो पोजिटिभ भ्यालु आएको कारणले यो फिल भ्यालु हो भन्ने बुझ्नु पर्यो। त्यसैगरी यता 78.9 माइनस 77.8 गर्यो भने 1.1 आयो इक्वल्स टु 79.1 माइनस 78.2 भनेर गर्नु पर्यो 0.9 भनेर आयो इक्वल्स टु 79.1
माइनस 80.84 गऱ्यो भने माइनस 1.74 भनेर आयो। अब 79.3 माइनस 80.25 गरौँ, यिनीहरू नेगेटिभ भ्यालुहरू भनेको कट भ्यालु हो। 79.5 माइनस 80.25 माइनस 0.75 हामीले डेप्थहरू कम्प्युट गऱ्यौँ। त्यसपछि हामी नेक्स्ट टेबलमा जानु पर्यो। नेक्स्ट टेबलमा जाँदा चाहिँ यो कटको भ्यालुहरू फिलको भ्यालु छुट्याएर राख्यो भने सजिलो हुन्छ। सुरुमा यो तीनटा पोजिटिभ भ्यालु छ, यिनीहरू फिल भ्यालु हो, फिल भ्यालुमा राखौँ 0.96 1.1 अनि त्यसपछि हाम्रो 0.9 भनेर छ। त्यसैगरी हाम्रो कट भ्यालुहरुमा हाम्रो के भयो त 1.74 0.95 0.95 त्यसैगरी 0.75। त्यसपछि हाम्रो मिड डेप्थ निकाल्नु पर्ने हुन्छ। मिड डेप्थ निकाल्नको लागि चेनेस 20 को फिल डेप्थ 0.96 चेनेस 40 को फिल डेप्थ 1.1 भनेपछि एभरेज फिल डेप्थ भनेको कति भयो त 0.96 प्लस 1.1 डिवाइडेड बाइ 2 भनेर गर्नु पर्यो। त्यसैगरी चेनेस 40 को फिल डेप्थ भनेको 1.1 चेनेस 60 को फिल डेप्थ भनेको 0.9 यो दुईटाको चाहिँ एभरेज दिनु पर्यो। दुईटा फिलको एभरेज लग्ने हो हामीले हैन। त्यसैगरी यसमा आउँदा अब हाम्रो यो त एउटै सेक्सन हो नि त, चेनेस 60 भनेको त एउटै सेक्सन हो, त्यसैले यहाँ मिड डेप्थ भन्ने कुरा भएन यसपछि। अब यो रिजन चाहिँ खाली भयो। अब इक्वल्स टु यता आउनु पर्यो। चेनेस 80 को त यो कट वाला हो, कट वाला एभरेज डेप्थ निकाल्नको लागि पहिलेको कट प्लस अहिलेको कट हैन डिवाइडेड बाइ 2 भनेर गर्नु पर्यो। त्यसैगरी यसको लागि चाहिँ पहिलेको कट प्लस अहिलेको कट डेप्थ डिवाइडेड बाइ 2 गर्यो भने एभरेज कट डेप्थ भनेर हाम्रो आउने भयो। साइड स्लोप चाहिँ हामीलाई फिलिङको लागि चाहिँ 2 भनेर क्वेशनमा गिभन छ, 2 राखौं। त्यसैगरी हाम्रो जुन हाम्रो कटिङ थियो, कटिङको लागि चाहिँ 1 भनेर गिभन छ हैन। त्यो राखिसकेपछि अब हामीले मिड सेक्सनको एरिया निकाल्नु पर्यो, जसको लागि हामीलाई चाहिँ क्यापिटल बी को भ्यालु क्वेशनमै दिएको छ। यो भनेको 12 मिटर भनेको हाम्रो क्यापिटल बी को भ्यालु भयो। क्यापिटल बी को भ्यालु राखौं इक्वल्स टु क्यापिटल बी भनेको 12 इन्टु डीएम भनेको मिड डेप्थ प्लस एस भनेको हाम्रो यो इन्टु डी स्क्वायर भनेको कति भयो त 1.03 इन्टु यही भयो हैन मिड डेप्थ। अब यति गरिसकेपछि चाहिँ हामीले यो सेक्सनमा पनि निकाल्नको लागि हैन माथिकै फर्मुला हो, सेम फर्मुला हो हैन। त्यसैले चाहिँ माथिकै भ्यालुलाई चाहिँ कम्प्युट गर्दा भयो 14 आउँदो रहेछ। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा यो रो खाली हुन्छ, किन भन्दा यो त एउटै सेक्सन हो। चेनेस 60 मा त अब हाम्रो एरिया भन्ने कुरै भएन नि त, एउटा चेनेस भयो, दुईटा सेक्सनको बीचको एरिया निकाल्ने हो नि त, त्यसैले यो पार्ट चाहिँ खाली भयो। फेरि यो पार्टको निकाल्नको लागि माथिको फर्मुलालाई चाहिँ कपी गरेर यहाँ राख्दियौं 17.94 भनेर आउँदो रहेछ। त्यही प्रोड्युस गरौँ 10.92 भनेर आयो। अब हरेक दुईटा सेक्सनको बीचको हाम्रो लेन्थ अहिले हाम्रो 20 मिटर छ, त्यसैले सबै हामी 20 राख्दियौं 20 अब कटको क्वान्टिटी सुरुमा हाम्रो यो तीनटा भ्यालुहरु भनेको फिल भएको कारणले चाहिँ फिल वालामा जानु पर्यो इक्वल्स टु एभरेज मिड एरिया इन्टु लेन्थ गर्यो भने चाहिँ हाम्रो फिल भ्यालु आउने भयो। त्यसैगरी हामीले कट भ्यालु निकाल्नको लागि यो एरिया इन्टु हामीले लेन्थ गरिदियो भने चाहिँ क्वान्टिटी कटको क्वान्टिटी पनि निस्क्यो। अब यति गरिसकेपछि लास्टमा चाहिँ हामीले टोटल भनेर निकाल्दिनु पर्छ। टोटल कटको क्वान्टिटी कति आयो रहेछ हाम्रो, कटको क्वान्टिटी 577.43 भनेर आयो। त्यसैगरी हाम्रो फिलको क्वान्टिटी चाहिँ 569.63 भनेपछि लगभग उस्तै उस्तै नजिक नजिक आयो हैन। अनि जस्तै यसमा हाम्रो 60 चेनेजमा फिल आएको छ, यसमा कट आएको छ। अनि पहिले हामीले चाहिँ जस्तै एउटा चेनेजमा फिल आउँदा अर्को चेनेजमा कट आउँदा चाहिँ पासेस कहाँ हुन्छ भनेर निकालिराख्नु पर्थ्यो नि त त्यो ट्रायंगल बनाएर हैन। तर अब यसको हामीले डायग्राम हेर्ने हो भने हाम्रो जस्तै 60 मै हैन 60 को लेफ्ट तिर भनेको यहाँ चाहिँ हाम्रो यो पोर्सन भनेको हाम्रो फिल आइराको छ अनि यतातिर चाहिँ हाम्रो कट आइराको छ। यो जीरो पासेसको प्वाइन्ट भनेको त हाम्रो यो 60 चेनेजमै पर्ने भयो। त्यसैले यो एउटै चेनेजमा चाहिँ हाम्रो यसरी कट फिल आएको छ भने यो केसमा चाहिँ हामीले धेरै टेन्सन लिनु परेन। तर मानौ 80 चेनेजमा चाहिँ हाम्रो पोजिटिभ भ्यालु आइदिएको भए 100 चेनेजमा चाहिँ नेगेटिभ भ्यालु आइदिएको भए त्यो केसमा चाहिँ हामीले त्यो पासवाला पोइन्ट कहाँ पर्छ भनेर निकालेर चाहिँ अनि त्यही अनुसार चाहिँ टेबलमा पनि कम्प्युट गर्नु पर्थ्यो है।